माननीय सदस्यहरू सम्माननीय सभामुखज्यू मान्य सदस्यहरू सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ मान्य सदस्यहरू प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन् सोको व्यवहार म पढेर सुनाउँछु क मान्य अर्थमन्त्री वर्षमान पुन संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा आयोजना हुने विश्व बैङ्क समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा सहभागी हुनसम्म दुई हजार एकासी साल वैशाख तिन गते तेसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको अर्थ मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय उप प्रधानमन्त्री एवं पराष्ट्र मन्त्री नारायण काली श्रेष्ठले सम्हाल्ने गरी तोक्नुभएको व्यवहार अनुरोध गर्दछु वैकुण्ठ अरियाल मुख्य सचिव मिति दुई हजार एकासी एक तिन ख मान्य वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुढी भुटानको पारोमा आयोजना हुने सस्टेनेबल फिनान्स फर टाइगर ल्यान्डस्केप्स कन्फरेन्समा सहभागी हुनसम्म दुई हजार एक्कासी साल वैशाख नौ गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको वन तथा वातावरण मन्त्रालयको कार्यभार सामान्य प्रधानमन्त्रीज्यूबाट मान्य प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले सम्हाल्ने गरी तोक्नु भएको व्यवहार अनुरोध गर्दछु वैकुण्ठ अरियाल मुख्य सचिव मिति दुई हजार एकासी एक दस गन्य सदस्यहरू हामी यो अस्तिका सूचनाहरू प्राप्त गर्ने हक राख्छौँ र यो प्राप्त गर्ने हक मात्रै होइन यो बताउनु पर्ने उहाँहरूको सरकारको हामीप्रतिको कर्तव्य पनि हो त्यस कारणले हामीले यो पढेर रह सुनाइरहेका छौँ त्यसप्रति म ध्यान आकर्षण गर्न चाहन्छु मान्य भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी जोर्डनको डेड सीमा आयोजना हुने इलेभेन्थ एसिया पेसिफिक कोअपरेटिभ मिनिस्टर्स कन्फरेन्समा सहभागी हुनसम्म दुई हजार एकासी साल वैशाख चौध गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको कार्यभार सम्मान्य प्रधानमन्त्रीज्यूबाट मान्य कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु वैकुण्ठ अरियाल मुख्य सचिव मिति एकासी एक सत्र घ माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा आयोजना हुने वर्ल्ड ब्याङ्क ल्यान्ड कन्फरेन्समा सहभागी हुनसम्म दुई हजार एक्कासी साल वैशाख तिस गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय कृषि तथा पशुपङ्क्षी विकास मन्त्री ज्वाला कुमारी शाहले सम्हाल्ने गरी तोक्नुभएको व्यवहार अनुरोध गर्दछु वैकुण्ठ अरियाल मुख्य सचिव मिति एकासी एकतिस मान्य सदस्यहरू प्रतिनिधि सभा नियमावली दुई हजार उनासीको नियम दस बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठक बैठकको अध्यक्षता गर्न निम्नलिखित मान्य सदस्यहरूलाई मनोनयन गरेको व्यवहार जानकारी गराउँछु एक माननीय अमृता देवी अग्रहरी दुई माननीय चन्दा कार्की भण्डारी तिन माननीय दुर्गा राई चार माननीय बुद्धिमान तामाङ पाँच माननीय मुक्ता कुमारी यादव छ माननीय राजेन्द्र कुमार केसी सात माननीय हेमराज राई <coughs> मान्य सदस्यहरू अब म प्रतिनिधि सभा नियमले दुई हजार उनासीको नियम एक सय असी बमोजिम निम्नलिखित विशेष समिति गठनको लागि प्रस्ताव गर्दछु <coughs> मान्य सदस्यहरू सङ्घीय संसदमा प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस र अन्य विपक्षी दलका प्रतिनिधि सभाका सदस्यहरूले विगत केही समयदेखि मुलुकको वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका बारेमा उठाउनुभएका मुद्दा र कानुन विपरीत बचतकर्ताहरूको बचत, बचत दुरुपयोग भएको भनी संसदीय छानबिन समितिको माग हुँदै आएको विषयमा अध्ययन गर्न प्रतिनिधि सभा नेवाली दुई हजार उनासीको नियम असी एक सय अस्सी बमोजिम देहायको संसदीय छानबिन विशेष समिति समिति गठन गरियोस् भनी समितिमा रहनुहुने मान्य सदस्यहरूको नामावलीसहित प्रस्ताव गर्दछु एक विशेष समिति गठन समिति यस समितिको नाम सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष सम, समिति रहेको छ दुई समितिमा देहाय बमजिमका मान्य सदस्यहरू रहनुहुनेछ एक मान्य सूर्यबहा थापा छेत्री सभापति दुई मान्य ईश्वरी देवी नेउपाने सदस्य तिन मान्य ध्रुवबहादुर प्रधान सदस्य चार मान्य बद्री प्रसाद पाण्डे सदस्य पाँच मान्य लेखनाथ दाहाल सदस्य छ माननीय शिशिर खनाल सदस्य सात माननीय सरिता भूषाल सदस्य समितिको कार्यक्षेत्र एक सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने दुई समस्या परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको बचत सुरक्षा गर्न जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने तिन नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकीकरण गरेका अनुसूची एकमा उल्लेख भएका संस्थाहरू लगायत सहकारी संस्थामा देखिएका समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपायसहितको सुझाव दिने चार सहकारी संस्था सदस्य भन्नाले सेरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना अपचलन अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको अनि सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची दुईमा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रभाव भएको रकमको स्थिति सो रकम गैर कानुनी रूपमा प्रभाव भए नभएको र त्यस्तो गैर कानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारवाहीका लागि आवश्यक आवश्यक सिफारिस गर्ने समितिको कार्यवधि एक प्रचलित कानुनको अधीनमा रही समितिले आफ्नो कार्यविधि व्यवस्थित गर्न सक्नेछ दुई समितिले आवश्यक देखेमा सम्बन्धित विज्ञ एवं अन्य व्यक्तिको सहयोग लिन सक्नेछ चार समितिको कार्यवधि अहिलेको समितिको कार्यविधि अहिले समितिको कार्यवधि समितिको कार्यावधि कार्य प्रारम्भ गरेको मितिले तिन महिनासम्म हुनेछ अनुसूची एक समस्याग्रस्त र सार्वजनिक सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थाहरूको नाम एक ओरिएन्टल कोअपरेटिभ्स लिमिटेड दुई स्ट्यान्डर्ड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स तिन पेसिफिक सेभिङ एन्ड इन्भेस्टमेन्ट कोअपरेटिभ्स चार प्रभु बचत तथा ऋण सहकारी संस्था पाँच कोहिनूर हिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स छ कन्ज्युमर बचत तथा ऋण सहकारी संस्था सात कुबेर बचत तथा ऋण सहकारी संस्था आठ चार्च चार्टर्ड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स नौ भेगास बचत तथा ऋण सहकारी संस्था दस स्ट्यान्डर्ड मल्टिपर्पोज कोअपरेटिभ्स लिमिटेड एघार सोसाइटल बचत तथा ऋण सहकारी संस्था बाह्र लु निभा बहुद्देशीय सहकारी संस्था तेह्र पशुपति सेभिङ क्रेडिट कोअपरेटिभ्स लिमिटेड चौध शिखर बहुद्देशीय सहकारी संस्था लिमिटेड पन्ध्र तुलसी बहुमुखी सहकारी संस्था लिमिटेड सोह्र हाम्रो नयाँ कृषि सहकारी संस्था लिमिटेड सत्र कृषि विकास बहुद्देशीय सहकारी संस्था अठार कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स लिमिटेड उन्नाइस लाली गुराँस बहुद्देशीय सहकारी संस्था बिस गौतम श्री बहुद्देशीय सहकारी संस्था लिमिटेड अनुसूची दुई एक आइडियल यमुना बहुद्देशीय संस्था दुई इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड तिन सहरा बचत तथा ऋण सहकारी चार समान समानता बचत तथा ऋण सहकारी पाँच सानो पाइला बचत तथा ऋण सहकारी छ सुप्रिम बचत तथा ऋण सहकारी सात दर्शन बचत तथा ऋण सहकारी आठ सुमेरु बचत तथा ऋण सहकारी नौ स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी लगायत अन्य मान्य सदस्यहरू उक्त संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सहमति हुन अनुरोध गर्दछु उक्त संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सभाले सहमति जनाएको घोषणा गर्दछु मान्य सदस्यहरू अब शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका माननीय सभापति अमरबहादुर थापालाई सुरक्षण मुद्रण सम्बन्धी विधेयक सम्बन्धी समितिको प्रतिवेदन दुई हजार अस्सी पेस गर्न अनुमति दिन्छु सम्माननीय सभामुख महोदय राष्ट्रिय सभामा उत्पत्ति भएको सुरक्षा मुद्रण सम्बन्धी विधेयक दुई हजार सतहत्तर प्रतिवेदनसहित दफावार छलफलको लागि प्रस्ताव पारित गरी राष्ट्रिय सभाबाट मिति दुई हजार असी एक् एक्काइस गते प्र प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा प्राप्त भएको थियो समितिको बैठकमा मिति दुई हजार असी नौ चार गते उक्त विधेयकमा विधेयकमा सैद्धान्तिक छलफल भएको थियो र मिति दुई हजार असी दस अठार गते सुरक्षा मुद्रण विधेयकको सम्बन्धमा संशोधनकर्तासँग संशोधनको कारण र औचित्य सम्बन्धमा छलफल भएको थियो यस विधेयकमा सातजना माननीय सदस्यहरूले पैँतिसवटा संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो र विधेयकको छलफलमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका माननीय मन्त्री मन्त्रालयका सचिव एवं कानुन मन्त्रालयका सहसचिव उपस्थित हुनुहुन्थ्यो सम्माननीय सभामुख महोदय यस विधेयकको सम्बन्धमा दसवटा समितिको बैठक बसेर सदन छलफल भएको थियो र विधेयक नीति दुई हजार असी बाह्र छब्बिस समितिको बैठकबाट पारित गरिएको छ विधेयकमा राष्ट्रिय सभाबाट प्राप्त प्रतिवेदन संशोधनकर्ता एवं विज्ञ र माननीयहरूको सुझावलाई सैद्धान् वैधानिकता र औचित्यका आधारमा समावेश गरी यो प्रतिवेदन तयार गरिएको छ यस विधेयकको छलफलमा भाग लिनुहुने संशोधनकर्ता माननीयहरू समितिका माननीय सदस्यहरू विज्ञहरू एवं पत्रकारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु प्रशासनिक सहयोग र प्रतिवेदन तयारमा सहयोग पुर्याउनु हुने समितिका सचिवालयका सचिवालयमा कार्यरत समितिका सचिव लगायत कर्मचारीहरूलाई पनि धन्यवाद ज्ञापन गर्न गर्न चाहन्छु सम्माननीय सभामुख महोदय अब म सुरक्षण मुद्रण सम्बन्धी विधेयक दुई हजार सतहत्तरमाथि छलफल गरी समितिबाट पारित गरिएको सुरक्षण मुद्रण सम्बन्धी विधेयक दुई हजार असी सम्बन्धी प्रतिवेदन प्रतिनिधि सभा नियमावली दुई हजार उनासीको नियम एक सय एक्काइस बमज्युम यस सम्मानित सदन समक्ष पेस गर्दछु धन्यवाद मान्य सदस्यहरू प्रतिसभा नेवाली दुई हजार उनासीको नियम पन्चानब्बेको उपनियम एक बमोजिम मान्य प्रेम सुवालबाट लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश दुई हजार एक्कासीलाई अस्वीकार गर्ने सूचना प्राप्त हुन आएको व्यवहार जानकारी गराउँछु मान्य सदस्यहरू अब उक्त सूचना दिनुहुने माननीय प्रेम सुवाललाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु समय पाँच मिनट सामान्य अवस्थामा संसद बैठक टुङ्ग्याएर अध्यादेश जारी गर्नु प्रजातन्त्र विपरीत हो यो लगानी सहजीकरण भनेर जुन विदेशी लगानी ल्याउने यो अध्यादेश आएको छ विदेशी लगानीले अनि देशको युवालाई विदेश पठाएर देशको कच्चा सामान विदेश पठाएर कुन देश विकास भएको छ त्यसकारण यो ठिक छैन नेपालीलाई नेपालभित्र रोजगारी दिने र नेपालको देशभक्त नेपालीहरूको लगानीलाई सरकारले विश्वास लिएर यहाँ काम गराउने अहिले हुन्डी खोलिरहेछ कसले पैसा बाहिर लगिरहेछ हरेक दिन खोइ सरकार के गर्दैछ सरकार भनेको झन्डावाल गाडीमा सिंहदरबार भित्र बाहिर जाने होइन सरकारले त यस्तो मान्छेको गर्वदेखि चिहानसम्म केही गर्न सक्ने हो भने सरकार भनेर बस्ने केही गर्न नसक्नेहरू किन बस्ने खोइ के भएको छ अहिले र साथसाथै यहाँ हदबन्डीभन्दा बढी जग्गा एकपटकको लागि बेच्न दिने अरे हदबन्डीभन्दा बढी जग्गाको त जनताको हो कुनै व्यक्तिको हो कम्पनी खोल्दैमा उसको हुन्छ यो देशै बेचिदिने भोलि सरकारले त्यस कारण मिल्दैन र विदेशी लगानीसँगै विदेशी पुँजी बचाउनलाई विदेशी सेना हुन्छ लेखेर राख्नु होला जसले जसले यो विदेशी लगानी ल्याउने भन्नुभएको छ उहाँहरूलाई जनताको सरकार आयो भने कठखरामा उभ्याउँछ इतिहासमा यो छ तपाईँहरू केही हुँदैन भनेर नबस्नुहोला कटखरामा उभ्याउँछ त्यसपछि अर्को घरेलु तथा साना उद्योग विकास नभइकन देशको अर्थतन्त्र विकास हुनै सक्दैन र साथसाथै यो निजी क्षेत्रलाई चालक सिटमा राख्ने भन्ने कुरो यो ग्याट तब्ल त्यसपछि डब्लुटीओ र यो साम्राज्यवादीहरूको हो र दोस्रो विश्वयुद्धपछि दो व्यापार अवरोध हटाउने नाउँमा साम्राज्य फैलाउनलाई यी संस्थाहरू स्थापना भएको हो सबैलाई थाहा छ तपाईँहरूलाई यहाँ म मान्यजीहरूसँग राख्न चाहन्छु उन्नाइस सय अस्सीमा उन्नाइस सय अस्सीको दशकमा जापानी कार र सेमी कन्डक्टरले अमेरिकी सरकारलाई चुनौती दियो अमेरिकाले न्युयोर्कमा उन्नाइस सय पचासीमा प्लाजा सम्झौता गरायो जापानी मुद्रा एनको मूल्य दोबर गर्न लगायो एक दल बराबर पहिलोको भन्दा डबल त्यसपछि जापानी अटो कम्पनी अमेरिकामा स्थानान्तरण गरायो सन् दुई हजारमा रुसको कुल गार्स उत्पादन एक हजार प्रतिशतले बढ्दै थियो त्यसपछि देश साम्राज्यवादी देशहरू मिलेर युक्रेनमा गडबड गरायो तेलको भाउ घटायो र रुबलमाथि हमला गर्यो नाकाबन्दी गर्यो अहिले हामी देखिरहेछौँ हाम्रै युवाहरू युक्रेनमा कसले पठायो सरकारलाई थाहा नहोला सेनामा सरकारको जानकारी बिना जान्छ कुन कुन मन्त्री संलग्न सान। छन् यो छानबिन हुनुपर्छ छानबिन त धेरै विषय गर्नुपर्छ सभामुख सा। महोदय र जित्न नलाग्दासम्म साम्राज्यवादीहरू खुल्ला बजार भन्छन् जित्न लाग्यो भने संरक्षणवादको कुरा गर्छ उन्नाइस सय सत्तरीमा अस्ट्रेलियामा सत्ता विद्रोह गरायो र आफ्नो दलाललाई प्रधानमन्त्री बनायो अहिले सत्तरी प्रतिशत संसारको सत्तरी प्रतिशत देशमा यो स्थिति छ गैर प्रजातान्त्रिक सरकारलाई आर्थिक र हतियार सहयोग गरिरहेको छ यो साम्राज्यवादी देशहरूले र प्यालिस्ताइनको तो त्यही हो इजरायलमा अमेरिकी हतियार नगएको भए प्यालिस्ताइन त्यस्तो ध्वस्त हुन्छ भोलि हाम्रो देशमा त्यो स्थिति ते आयो भने कुन कुन प्रधानमन्त्री र मन्त्री जिम्मेवार हुने हो हु। हामीले बोल्नुपर्छ यो विषय र त्यस साथसाथै साम्राज्यवादले सिटिडोभरि कम्बोडिया इन्डोनेसिया दक्षिण कोरिया थाइवान ल्याटिन अमेरिका मध्यपूर्व अफ्रिकामा तानासा र नरसंहारकलाई सत्तामा पुर्यायो संसार हामीले सोच्या जस्तो छैन हामी नेपाली त अब गोर्खा भर्तीदेखि भाडाको सिपाही त्यसकारण गोर्खा भर्ती रोक्नुपर्छ विदेशी पुँजी रोक्नुपर्छ र नेपाली देशभक्तहरूको पुँजीलाई अगाडि बढाउनुपर्छ र यसरी अगाडि बढाउन सकेनौँ भने यस्तो अध्यादेश जारी गरेर हाम्रो देश अगाडि बढ्दैन विद्यालयमा अहिले टिचर बन्ने मान्छे छैन नयाँ पुस्ता यहाँ कसरी तयार हुन्छ मान्य सदस्यको समय म्याथ इङ्ग्लिस नेपाली साइन्स र अरू विषयको राम्रो राम्रो टिचर नभएसम्म बिउ नरा राम्रो नभएसम्म फल कसरी राम्रो हुन्छ राम्रो शिक्षक तयार गरौँ हाम्रा छोराछोरीलाई राम्रो पढाउँ देशभक्त बनाऊ र यो देश विकास हुन्छ शिक्षकै राम्रो छैन भने सबै विदेश पठाएर अनि हाम्रो देश अगाडि बढ्छ त्यस कारण यो मिल्दैन सभामुख मौर्य म मा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद मान्य सदस्यहरू मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई अध्यादेश अस्वीकार गर्ने सूचना प्रस्तुत गर्ने क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु सम्माननीय सभामुख महोदय यतिखेर सरकारले लगानी मैत्री वातावरण निर्माण गर्नको लागि केही समय अगाडि लगानी सहजकरण सम्बन्धी अध्यादेश सरकारले जारी गरेको थियो र त्यो लगानी सहजकरण सम्बन्धीको अध्यादेश जारी भइसकेपछि सम्पन्न भएको लगानी सम्मेलनले एउटा उत्साह पैदा भएको छ बाह्य लगानी आन्तरिक लगानी सबै प्रकृतिको लगानीलाई सुनिश्चित गर्ने एउटा वातावरण तयार गर्ने उद्देश्यले सरकारले त्यो कुरालाई आवश्यकता महसुस गरेर तत्सम्बन्धी निजी क्षेत्रसँग सरोकार राख्ने अन्य निकायसँग व्यापक रूपमा छलफल गरेर परामर्श गरेर यो गर्न उपयुक्त छ भन्ने कुराको अनुभूत गरेर सरकारले यो अध्यादेशको माध्यमबाट लगानी सहजीकरण सम्बन्धी अध्यादेश जारी गरेको कुरा म सम्मानित सदनलाई अवगत गराउँदै यसमा मान्य सदस्यज्यूले जे आफ्ना अभिमत प्रकट गर्नुभएको छ त्यसको पनि म सम्मान गर्न चाहन्छु र फेरि पनि यो अध्यादेशलाई हामीले संसदको प्रारम्भिक मिटिङ बैठकमा यसलाई प्रस्तुत गर्नुपर्ने र यसलाई पारित गर्नुपर्ने आवश्यकता महसुस भएको हुनाले आफ्नो प्रस्ताव फिर्ता ल्याएर सरकारद्वारा प्रस्तुत यो लगानी सहजीकरण सम्बन्धीको अध्यादेशलाई पारित गर्नका लागि म आग्रह गर्छु धन्यवाद मान्य सदस्यहरू अब यो छलफल यहीँ समाप्त हुन्छ अब मान्य प्रेम सुवालले पेस गर्नुभएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश दुई हजार एक्कासीलाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु सभामुख महोदय यो लगानी सहजीकरणको नाममा विदेशी पुँजी ल्याउने भनेको सुकेको रुखमा पानी हाल्नु जस्तै हो एउटा देश राम्रो हुनलाई वित्त व्यापार मिडिया प्रविधि राजनीतिक नेता सेना कृषि प्राकृतिक स्रोत यो मजबुत हुनुपर्छ यो के पनि भइरहेको छैन हाम्रो देशमा अर्काको पुँजीबाट देशको पलो हुँदैन दे त्यसकारण म आफ्नो अस्वीकार फिर्ता <coughs> नलिने जानकारी गराउन चाहन्छु धन्यवाद मान्य सदस्यहरू अब म उक्त प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्दछु मान्य सदस्यहरू मान्य प्रेम सुवालले पेस गर्नुभएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश दुई हजार एक्कासीलाई अस्वीकार गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस् यो प्रस्तावको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस् हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु <laughs> मान्य सदस्यहरू मान्य प्रेम सुवालले पेस गर्नुभएको लगानी सहजीकरण सम्बन्धी के नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश दुई हजार एक्कासीलाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव आ... स्वीकृत भएकोले अस्वीकृत भएकोले मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारलाई लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश दुई हजार एकासीलाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु सम्माननीय सभामुख महोदय सभामुख महोदयको अनुमतिले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने संशोधन गर्ने अध्यादेश दुई हजार एकासीलाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु धन्यवाद मान्य सदस्यहरू अब म उक्त प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्दछु यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस् यसको यो प्रस्तावको विपक्ष हुने हुन्न भन्नुहोस् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु मान्य सदस्यहरू अब माननीय अर्थमन्त्री वर्षमान पुनलाई प्रतिनिधि सभा नियमले दुई हजार उनासीको नियम एक सय एकचालिसको उपनियम दुई बमोजिम आर्थिक वर्ष दुई हजार एकासी बयासीको राजस्व र व्ययको वार्षिक अनुमानको प्रति बजेट वक्तव्य टेबुल गर्न अनुमति दिन्छु सम्माननीय सभामुख महोदय सभामुख महोदयको अनुमतिले अब दुई हजार एक्कासी बयासीको राजस्व र व्ययको वार्षिक अनुमानको प्रति सभा प्रतिनिधि प्रति सभा समक्ष टेबुल गर्दछु धन्यवाद मान्य सदस्यहरू प्रतिनिधिसभा नियमले दुई हजार उनासीको नियम एक सय बयालिसको उपनियम एक बमोजिम आर्थिक वर्ष दुई हजार एकासी बयासीको राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गर्न मिति दुई हजार एक्कासी साल ज्येष्ठ बिस एक्काइस र बाइस गतेका दिनहरू माननीय अर्थमन्त्रीले जवाफ दिनको लागि ज्येष्ठ गतेको दिन तोकेको जानकारी गराउँछु साथै उक्त छलफलमा दलीय प्रतिनिधि को आधारमा भाग लिन दलीय पदाधिकारीहरूले आफ्नो दलका वक्ता मान्य सदस्यहरूको नाम बैठक बस्नुभन्दा एक घन्टा अगावै कार्य व्यवस्था शाखा सङ्घीय संसद सचिवालय नयाँ बानेश्वरमा उपलब्ध हुन जानकारी गराउँछु <coughs> मान्य सदस्यहरू अब माननीय अर्थमन्त्री वर्षमान पुनलाई प्रतिनिधि सभा नियमावली दुई हजार उनासीको नियम एक सय बाहन्नको उपनियम एक बमोजिम आर्थिक विधेयक दुई हजार एक्कासी प्रस्तुत गर्न अनुमति दिन्छु सम्मानित सभामुख महोदय नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न केही महसुल कर शुल्क र दस्तुर लगा लगाउन लगाइराखेकोलाई चालु राख्न हेरफेर गर्न तथा राजस्व प्रशासन सम्बन्धी प्रचलित केही नेपाल कानुनलाई संशोधन गर्नका लागि यो विधेयक पेस गर्नु परेको हो यो विधेयकले राजस्व कर शुल्क कर शुल्क महसुल र दस्तुरको निर्धारण त्यस्तो राजस्व त्यस्तो राजस्व कर शुल्क महसुल तथा दस्तुरको दर बढाउन घटाउन वा आंशिक वा पुरै छुट दिने व्यवस्थाको अलावा अन्तशुल्क मूल्य अभिवृद्धि कर स्वास्थ्य जोखिम कर शिक्षा सेवा शुल्क पूर्वाधार विकास कर सडक निर्माण दस्तुर सडक मर्मत तथा सुधार दस्तुर चलचित्र विकास शुल्क प्रदूषण नियन्त्रण शुल्क टेलिफोन स्वामित्व शुल्क दूरसञ्चार सेवा दस्तुर क्यासिनो रोयल्टी सामाजिक सुरक्षा कोष विद्युतीय सेवा कर विलासिता शुल्क वैदेशिक पर्यटन शुल्क तथा वैदेशिक रोजगार सेवा शुल्क हरित कर सम्बन्धी व्यवस्था लगायतका कर, कर शुल्क दस्तुर निर्धारण गर्ने व्यवस्था समेतलाई समेटेको छ यसको अलावा मदिरा ऐन दुई हजार एकतिस मूल्य अभिवृद्धिकर ऐन दुई हजार बाहन्न आयकर ऐन दुई हजार अन्ठाउन्न अन्तशुल्क ऐन दुई हजार अन्ठाउन्न र भन्सार ऐन दुई हजार चौसठीमा अनुकूल संशोधन गर्न समेत प्रस्ताव गरिएकोले यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु धन्यवाद मान्य सदस्यहरू अब माननीय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीलाई सङ्घीय निजामती सेवा विधेयक दुई हजार दफार दफाहार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु सम्माननीय सभामुख महोदय सभामुख महोदयको अनुमतिले सङ्घीय निजामती सेवा विधेयक दुई हजार असीलाई दफाबार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु धन्यवाद मान्य सदस्यहरू अब सङ्घीय निजामती सेवा विधेयक दुई हजार असीलाई दफवार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्दछु यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस् यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस् हुन्न भन्ने आवाज सुनिएन तसर्थ सङ्घीय निजामती सेवा विधेयक दुई हजार अस्सीलाई दफवार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मितिले सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु मान्य सदस्यहरू अवमान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युतीय व्यापार विधेयक दुई हजार असीलाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु सम्माननीय सभामुख महोदय सभामुख महोदयको अनुमतिले राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युतीय व्यापार विधेयक दुई हजार असीलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु धन्यवाद मान्य सदस्यहरू अब विद्युतीय व्यापार विधेयक दुई हजार असीलाई दफवार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निरार्थ प्रस्तुत गर्दछु यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस् यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस् हुन्न भन्ने आवाज सुनिएन तसर्थ विद्युतीय व्यापार विधेयक दुई हजार अस्सीलाई दफवार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु मान्य सदस्यहरू अब अर्को बैठक दुई हजार साल ज्येष्ठ बिस गते आइतबार बिहान एघार बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ